ल सर्ट आज किनेको थियो नि प्यान्ट प्यान्ट हेरेमै सर्ट किनेको खोज्दैछ हामीले त मेरो त भइसक्यो 2टा प्यान्ट भइसक्यो यहाँ साथीलाई भएको छैन साथीलाई हो त्यो न सर यो खालको कलर हैन यो खालको कलर कुन यो लाएर हेर चेक गर लाएर चेक गरे कि लाएर चेक गरे कि कतिको लाग्छ नाप त घाँटीमा यस्तो घाँटीमा नाप ए यो ठिक हुन्छ ल यसो कम्मर नाप यो ठिक छ ल एकचोटि ट्राई गर त्यो बोक न त्यहाँ बोकेर हिँड अर्को कलर नि हेर ए कति साइजको हो यो 25 यो साइज छ तपाईको हेर्नुस् 25 का त हुँदैन है जति नआयो नगरौँ बोक न अहिले के भयो त अनि लानै पर्छ नि छ त हामी चाहिँ यहाँ अहिले प्यान्ट को खोजिरहेको खोजम का अहिले एकछिन मोबाइल बन्द गरौँ के त्यो पनि ठिकै छ त प्यान्ट 40 को त लाग्दैन तिमीलाई 36 को हेर्ने 36 पनि ठिकै छ यहाँ प्यान्टहरू पुरै प्यान्ट हो पुरै हेर्दैमा अब कुन हुन्छ यो पनि ठिक छ हो 40 तिम्रो कतिको लाग्छ तिमीलाई कतिको दुईटा नाप दुईटामा जाउँ ल हामी चाहिँ अब प्यान्ट दुईटा अब दुईटा फिक्स डिजाइन गर्छु भन्नु फिक्स डिजाइन ल अब हामी यहाँ प्यान्ट सेक्सनमा अब यहाँ चाहिँ चेक गर्ने ठाउँ हो पुरै प्यान्ट हामी चाहिँ प्यान्टको एरियामा पुरै यो प्यान्ट एरियामा चाहिँ भिडियो गर्दैछौँ सर्टहरू चाहिन्छ नि सर्टहरू पुरै ब्रान्डेड सर्टहरू छ साथीलाई अब प्यान्ट चेकिङ छ हाम्रो ठिक छ कि कस्तो छ अब रेस्पोन्स के आउँछ टाइट छ भने भन है हामी चाहिँ अहिले प्यान्ट छान्दैछौँ निशान मेरो 2टा प्यान्ट लिएर बसिरहेको छ निशान चाहिँ यता अनि साथीको चाहिँ उता लाउँदैछ प्यान्ट लाउँदैछ हामी चाहिँ यहाँ अहिले सतुवाको यो ग्रिन लाइनमा ल हेर तिमी आफै हेर ल ठिक छ ल उता फर्क्यो अलि पर त्यो भेसलाई अलिकति खुम्च्याउ न त्यसो मासतिर खुम्च्या माथि हो त्यस्तो ल भनिदिनु त तपाईँहरू कस्तो छ ठिक छ ल यो चाहिँ राम्रो सुट गरे है प्यान्ट ठिक छ त्यो मुनिकोले पट्याउ त कटिङ हुन्छ खाना कम्ती गर्नुपर्ने भयो अलिक डाइटिङ गर्नु पर्यो डाइटिङ हामी चाहिँ आज प्यान्ट छान्दा लगभग 2 घन्टा जति भइसक्यो प्यान्टै मिल्दैन साइज नमिलेर अहिले राम्रो छ ल यो चाहिँ ठिक छ प्यान्ट एउटा ल हेर न तिमी आफै हेर ल ल ठिक छ नि होइन ऊ चाहिँ बसन्ती घर थियो मगर अर्खाँचीको निशान गुल्मीको अस्मिनाले मगर अब हामी अहिले टी सर्टको लाइनतिर जान्छौँ प्यान्ट अब रेडी भयो अब मार्केट हाम्रो यो सर्ट सेक्सनमा सर्ट ल टी सर्ट यहाँ छ ल कस्तो खालको लाने प्लेन ब्ल्याक टी सर्टहरू छ कस्तो खालको टी सर्ट चाहियो पुरै टी सर्ट यहाँ माथि हामी चाहिँ टी सर्ट सेक्सनमा छ टी सर्ट सेक्सनमा अब यहाँ पनि छ सर्टवाला टाइप पनि छ टी सर्ट यो चाहिँ हामी ग्रिन लाइनमा छौँ अहिले टी सर्ट ग्रिन लाइनमा प्यान्ट त भइसक्यो प्यान्ट यहाँ छ ल प्यान्ट यहाँ छ टी सर्ट हाम्रो यहाँ चेकिङ छ अब यो चाहिँ ग्रिन लाइनमा टी सर्ट ल फिटिङ दामी छ ल भनिदिनु त गाइजहरू कस्तो छ एकदम ठिक छ ठिक छ नि होइन ठिक छ ठुलो भयो कि यत्रो ठुलो हुन्छ ठुलो छैन ठिक छ कि ठुलो भयो ल नापेर सिला जस्तो हो यार भोट केमा भने जस्तो भयो ल एमाले भन्दैकै बस्नु त ठिक छ ल ठिक छ ल टी सर्ट पनि हामीले हेरिहाल्यौँ ठिक छ सर टी सर्ट एकदम ठिक ल तिमी आफै हेर न ठिक छ टी सर्ट ठिक छ क्या ल हामी चाहिँ अब टी सर्ट पनि छानिहाल्यौँ अब केही छ बाँकी बसन्त बाँकी केही छ
प्राइस तल लास्टमा कति छ त भन्नु 30 रुपियाँ प्राइस यसको प्राइस 30 दिराम। ल हामी चाहिँ अब मार्केट लगभग सकियो। यो चाहिँ ब्याक सेक्सन, यता जो कपडाको सेक्सनहरू, यस्तो यो ब्यागहरू लेडिज बच्चाको छोटो छोटो ब्यागहरू, यता जेन्ट्स ब्यागहरू, उता चप्पलको एरिया। ल गाइजहरू हामी चाहिँ अब भिडियो अन्तिमतिर अब बन्द गर्छौँ। बाँकी फेरि बच्चाको ब्यागहरू कहाँ गयो बसन्ती भएन हामी चाहिँ अब यो भिडियोको अन्तिमसँग आइसक्यो। तपाईँहरू पनि ग्रिन लाइन एरियामा आउन सक्नुहुन्छ। ग्रिन लाइन एरियामा कपडाहरूको अहिले सुपथ मूल्यहरूमा अहिले रमजानको अफरहरू पनि चलिराखेको छ। हामीले यत्रो कपडाहरू किनिसक्यो। ल हेर्नुहोस् यहाँ कपडाहरू पुरै कपडा किनिसक्यो। तपाईँहरू पनि आउनुहोस्। स्पेसल टी सर्टहरू छन् मात्र कतिमा 25 दिराममा टी सर्टहरू देख्न सक्छ। ब्रान्डेड टी सर्टहरू हेर्नुहोस्। टी सर्टहरू ब्रान्डेड टी सर्टहरू मात्र 30 दिराममा। टी सर्ट कस्तो छ यो पनि ठिक छ। टी सर्टहरू राम्रै छ। टाइट भएको ल गाइजहरू आजको भिडियो यति नै। निशान बाई बाई। अब आजको हिसाब ल है त। ल बसन्त ल है आजको भिडियो इन्ड है। ल बाँकी भिडियो पछि हाम्रो भ्लगमा हेर्दै गर्नु होला।